अब अहिले चाहिँ हामी यो डेरिभेसन गर्न गइरहेको छौँ रिलेसन बिट्विन अल्फा बीटा एन्ड गामा। यो अल्फा बीटा एन्ड गामा भनेको के हो? सुरुमा अल्फा भनेको चाहिँ कोफिसिएन्ट अफ लिनियर एक्सपेन्सिभिटी, बीटा भनेको चाहिँ कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपेन्सिभिटी, यो भनेको चाहिँ कोफिसिएन्ट अफ क्युबिकल एक्सपेन्सिभिटी। अब यो सबैको एक एकवटा एक्सप्रेसन छ। यो चाहिँ कस्तोको लागि अरे? यो 1D को लागि, यो 1D भनेको लेन्थको लागि, यो अल्फा भनेको चाहिँ 1D को लागि हो। यो बीटा भनेको चाहिँ 2D को लागि, 2D भनेको त एरिया जस्तो खालको, अनि यो गामा भनेको चाहिँ 3D को लागि, 3D भनेको चाहिँ भोल्युम। अब भोल्युम त यस्तो, अब 3D भनेको त यस्तो अब्जेक्ट हुन्छ नि, यस्तोको लागि, यो स्पेसली भोल्युमको लागि, यो एरियाको लागि र यो लेन्थको लागि। अब सबैको एक एकवटा एक्सप्रेसन छ। त्यो एक्सप्रेसन के हो? सुरुमा हामीले थाहा पाउनुपर्छ। अल्फाको लागि एक्सप्रेसन भनेको चाहिँ L2 = L1 अनि ब्राकेटमा 1 प्लस अल्फा डेल थीटा हो। यो चाहिँ के को लागि अरे? अल्फाको लागि हो। अब बीटाको लागि चाहिँ के हो? बीटा त एरियाको लागि हो। एरिया भनेपछि त्यहाँ A2 = A1 1 प्लस बीटा डेल थीटा भयो। अब यो चाहिँ के हो? गामाको लागि, गामा भनेको त भोल्युम हो, त्यही भएर भोल्युम = भोल्युम 1 प्लस गामा डेल थीटा भयो। अब सुरुमा हामी यो अल्फा र बीटाको रिलेसन थाहा पाऊँ। यो अल्फा र बीटाको रिलेसन थाहा पाउनको लागि सुरुमा यो र यो एक्सप्रेसन लिऊँ। सुरुमा यो एक्सप्रेसन लिऊँ हामी। यो एक्सप्रेसन लिँदाखेरि के हुन्छ त? यहाँ हेर, A2 = A1 1 प्लस बीटा डेल थीटा भयो। अब यो चाहिँ कस्तोको लागि? यो एरिया चाहिँ कस्तो एरिया हो त भन्दाखेरि एउटा स्क्वायर सिट हो। एउटा स्क्वायर सिट हो जसको लेन्थ चाहिँ L छ अनि यसको एरिया चाहिँ L2 हुन्छ, L स्क्वायर हुन्छ। अब यो एरिया 2 भनेपछि त यहाँ आएर त L2 को होल स्क्वायर लेख्न पाइयो, एरियै हो नि त यो भनेको त, = यो A1 भनेपछि त L1 को होल स्क्वायर लेख्न पाइयो। अब 1 प्लस अरू जस्ताको त्यस्तै भयो, बीटा डेल थीटा भयो। अब यो इक्वेसनलाई इक्वेसन 1 मानिदिउँ। अब यो लिऊँ, यो लिइसक्यौँ। अब यो लिऊँ, यो लिँदाखेरि चाहिँ के छ त? L2 = L1 1 प्लस अल्फा डेल थीटा छ। माथिको इक्वेसनलाई मैले जस्ताको त्यस्तै सारिदिएँ। अब यो इक्वेसनसँग बराबर बनाउनको लागि यो इक्वेसनलाई दुवैतिर स्क्वायर थपिदिउँ। स्क्वायर भनेपछि स्क्वायरिङ बोथ साइड भनेपछि L2 को होल स्क्वायर = L1 को होल स्क्वायर 1 प्लस अल्फा डेल थीटाको पनि होल स्क्वायर भनेपछि सबैतिर स्क्वायर त हाल्न पाइन्छ। त्यही भएर अब यो इक्वेसन र यो इक्वेसन त बराबर छ नि त, L2 को होल स्क्वायर L2 को होल स्क्वायर छ। अब यो दुईटा इक्वेसनलाई, यो र योलाई चाहिँ बराबर दिन पाइन्छ। यो इक्वेसन 1 र इक्वेसन 2 चाहिँ बराबर भयो, मतलब इक्वल भयो। अब यहाँ के भयो? होल स्क्वायर यो लेख्दैछु है, म यो लेख्दैछु 1 प्लस बीटा डेल थीटा भयो। यहाँ आएर = योसँग बराबर हुन्छ नि त, यो त यो दुइटै बराबर हो नि त, त्यही भएर 1 स्क्वायर = 1 प्लस अल्फा डेल थीटा को होल स्क्वायर भयो। अब L1 स्क्वायर त काट्यो। अब यो यसलाई जस्ताको त्यस्तै सारिदिउँ, 1 प्लस बीटा डेल थीटालाई सारिदिएँ है मैले, = अब यसको चाहिँ फर्मुलामा हालिदिउँ, 1 स्क्वायर प्लस 2 अल्फा डेल थीटा प्लस अल्फा डेल थीटाको होल स्क्वायर, A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर भयो। अब यो अल्फा यति सानो नम्बर हो कि, यति सानो नम्बर हो कि त्यसको स्क्वायर गर्दाखेरि चाहिँ यो 0.0000000 समथिङ आउँछ। त्यही भएर यसलाई चाहिँ नेग्लेक्ट गर्न पनि पाइन्छ क्या, यसलाई चाहिँ नेग्लेक्ट गरिदिने हो। यसलाई चाहिँ नेग्लेक्ट गरिसकेपछि के बाँकी रह्यो त भन्दाखेरि यति दुईवटा मात्रै बाँकी रह्यो। अब त्यो दुईवटा बाँकी रहेकोलाई चाहिँ लेखौँ। अब के बाँकी रह्यो अरे? यसलाई चाहिँ नेग्लेक्ट गरेको। यो चाहिँ किन भन्दाखेरि यो यति सानो भ्यालु हो कि यो यहाँ एड हुनु र नहुनु उस्तै अर्थ हो क्या। त्यही भएर 1 प्लस बीटा डेल थीटा = 1 प्लस 2 अल्फा डेल थीटा छ। यो 1 र यो 1 पनि काट्यो। अब बाँकी रहेको टर्म लेख्यौँ, B डेल थीटा = 2 अल्फा डेल थीटा भयो। अब यहाँ डेल थीटा पनि काट्यो। अब त्यसपछि बाँकी के रह्यो? बीटा = 2 अल्फा बाँकी रह्यो, विच इज द रिक्वायर्ड एक्सप्रेसन फर बीटा एन्ड अल्फा रिलेसन। भर्खरै हामीले के निकाल्यौँ त भन्दाखेरि बीटा = 2 अल्फा भनेर निकाल्यौँ। अब हाम्रो गामासँग रिलेसन निकाल्नु छ। गामासँग रिलेसन निकाल्नको लागि चाहिँ सुरुमा त्यो माथिको इक्वेसन थियो, अल्फा र गामाको इक्वेसन छ। सुरुमा अल्फाको इक्वेसन लेखौँ। अल्फाको इक्वेसन के थियो भन्दाखेरि L2 = L1 टाइम्स 1 प्लस अल्फा डेल थीटा भन्ने थियो। यो चाहिँ के हो? अल्फाको इक्वेसन भयो। अब गामाको इक्वेसन चाहिँ के थियो भन्दाखेरि भोल्युमसँग रिलेटेड थियो। भोल्युम = भोल्युम 1 प्लस गामा डेल थीटा थियो। अब अहिलेको जस्तै यो भोल्युम भनेको त के हो? भोल्युमको लागि यस्तोको लागि हो, त्यही भएर भोल्युमको लागि हो। त्यही भएर भोल्युममा चाहिँ अब भोल्युम = L क्युब हुन्छ क्या, यो क्युबको जस्तै हो। भोल्युम चाहिँ क्युबको भोल्युम जस्तै हो, त्यही भएर L क्युब भयो। अब यहाँ आएर चाहिँ के लेख्न पाइन्छ त भन्दाखेरि भोल्युमको ठाउँमा L2 को क्युब लेख्न पाइयो, = यहाँ आएर चाहिँ L1 को क्युब लेख्न पाइयो, अरू जस्ताको त्यस्तै 1 प्लस गामा डेल थीटा।
अब यही इक्वेसनलाई लिएको मैले यहाँ आएर भोल्युमको ठाउँमा चाहिँ यल क्युब लेखेको। अब यो इक्वेसनलाई लियौँ, यो इक्वेसन चाहिँ के छ, L2 = L1 1 प्लस अल्फा डेल थीटा छ। अब योसँग बराबर पार्नको लागि त यसलाई त के गर्नु पऱ्यो, क्युबमा हालिदिनु पऱ्यो, क्युबिङ बोथ साइड गर्नु पऱ्यो। क्युबिङ बोथ साइड गरे। अब L2 को क्युब = L1 को क्युब 1 प्लस अल्फा डेल थीटा को क्युब भयो कि भएन, क्युबिङ बोथ साइड। अब यो इक्वेसन र यो इक्वेसन त बराबर हो, L2 को क्युब L2 को क्युब। यो इक्वेसन र यो इक्वेसन अब यति र यतिलाई बराबर देखाउन पाइन्छ। अब यो देखाइदिउँ यहाँ, L1 को क्युब 1 प्लस गामा डेल थीटा। मैले यो सारेँ, यो यहाँ हेरेर सारेँ। अब यो यतापट्टि सारौँ, = L1 को क्युब 1 प्लस अल्फा डेल थीटा को क्युब भयो। अब L1 क्युब यो र यो पनि काट्यो। अब के लेख्ने, यो यहाँ सार्दिउँ, 1 प्लस अल्फा डेल थीटा = अब 1 प्लस अल्फा डेल थीटाको होल क्युब। अब यसको फर्मुला हाल्दिउँ। यसको फर्मुला के छ त, यहाँ हेर यसको फर्मुला म सुरुमा लेख्छु ल, a प्लस b होल क्युब। यसको फर्मुला के हो त भन्दाखेरि a क्युब प्लस 3ab² प्लस 3a² b प्लस b क्युब हो कि होइन, यो फर्मुला हो नि त। यो फर्मुला भएको कारणले गर्दा अब यही फर्मुला हालौँ। यहाँ आएर 1 छ, 1 भनेको ठाउँमा 1 क्युब प्लस 3.1.b भनेको त यो अल्फा डेल थीटाको होल स्क्वायर प्लस 3 अनि a² भनेपछि .1 को स्क्वायर .b भनेको अल्फा डेल थीटा प्लस अब यसको क्युब अल्फा डेल थीटाको होल क्युब। यो फर्मुला मात्रै हालेको छ, जस्ताको त्यस्तै फर्मुला हालेको छ। 1 प्लस गामा डेल थीटा = अब यो 1 क्युब भनेको त 1 भयो, 1 प्लस अब यो भनेको यति सानो, अघि पनि नेग्लेक्ट गरेको थियो नि त यो नम्बरलाई। यो नम्बरले यसलाई मल्टिप्लाई गर्दा त झन् सानो हुन्छ भनेपछि अल्फा डेल थीटाको होल स्क्वायरलाई चाहिँ यस्तो अल्फाको स्क्वायर अल्फाको क्युबलाई चाहिँ नेग्लेक्ट गर्नुपर्छ क्या। त्यही भएर यो सबै भ्यालु नेग्लेक्ट भयो। अब बाँकी रह्यो यो भ्यालु। अब यो भ्यालु लेखौँ, 3 यो 1 को क्युब 1 को स्क्वायर भनेको 1, 3 × 1 = 3 अनि 3 अल्फा डेल थीटा भयो भनेपछि 3 अल्फा डेल थीटा लेखेँ प्लस अब अल्फा डेल थीटाको होल क्युब। यो त झन् क्युब त झन् सानो भयो क्या, सानो नसानो भएको कारणले गर्दा यसलाई पनि नेग्लेक्ट गरिदिने। नेग्लेक्ट गरेपछि यो छोडिदिने। अब 1 र 1 काट्यो अनि अब यहाँ बाँकी रहेको लेखौँ, अल्फा डेल थीटा = 3 अल्फा डेल थीटा भयो। यो र यो पनि काट्यो भनेपछि y = 3 अल्फा आयो एन्सर। अब यसको पनि रिलेसन निक्ल्यो। अघिको रिलेसन के थियो, बीटा = 2 अल्फा थियो भनेपछि अब यहाँ यस्तो हुन्छ क्या, अल्फा बीटा गामा = 1:2:3 हुन्छ। यो चाहिँ अल्फा बीटा गामाको रिलेसन भयो।